सामाजिक सञ्जालबाटै गाह्रो भएको अथवा मानसिक हिसाबमा त्यसले गर्दा आज पुर्याएर ओपिडीसम्म आइपुग्ने एज ग्रुप भन्दा चाहिँ 15 to 25 इयर्सको एजभित्रमा चाहिँ प्रायः चाहिँ हामी देख्छौँ. त्योमध्ये पनि अब मोर अफ फिमेल अथवा एडोलेसेन्ट फिमेलहरू चाहिँ हामी प्रायः देख्ने गर्छौँ. त्यसपछि देखिने समस्याहरू भनेको मुटु ढुकढुक भयो भन्ने, सास फेर्न गाह्रो भइरहेको अवस्थाहरू, त्यस्तो खाले सिम्टम्सहरू लिएर चाहिँ हामीसम्म चाहिँ आइपुग्छन्. सोसियल मिडियामा त्यसरी कोही ट्रोल भइरहेको छ अथवा उसलाई बारम्बार शब्दहरूको प्रहार भइरहेको छ, त्यो गाह्रो भइरहेको छ भने चाहिँ अब आफ्नो नियर एन्ड डियर को छ विश्वासिलो मान्छेलाई त्यो चाहिँ सेयर गर्नुपर्ने चाहिँ हुन्छ. उसलाई अब यस्तो यस्तो भयो अथवा यो भइरहेको छ के गर्ने भनेर समाधान पनि सोध्ने र आफ्नो यो भइरहेको आफूलाई मानसिक रूपमा गाह्रो भइरहेको कुरा चाहिँ उहाँसम्म चाहिँ सुनाउनु पर्ने हुन्छ. अब आफूलाई नराम्रै तरिकाले मानसिक स्थिति नै आफ्नो धेरै गाह्रो हुने तरिकाले आयो कमेन्ट भनेपछि चाहिँ त्यो रिपोर्ट गर्न हिचकिचाउनु चाहिँ हुँदैन जस्तो लाग्छ. त्यसपछि चाहिँ अब निन्द्रै बिग्रिन थाल्यो अथवा पहिला जस्तो आफूलाई आफू लागिरहेको छैन भने चाहिँ चिकित्सकको सल्लाह पनि लिनु जरुरी हुनसक्छ.